बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की, धाम के धनी की, समस्त सुंदर साथ की। प्रथम लागो दो चरण को, धनी ने छुड़ायो खिन्न, लाख तली लालेड़िया, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पलन वालों निरखु नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामती कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। निज नाम श्री कृष्ण जी अनादि अक्षरातीत, सो तो अब जाहिर भय सब विद वतन सहित। अथ तीनों स्वरूपों की बितक लिखते। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद, प्राण वल्लभ, प्राण जीवन, प्राण प्रियतम श्री राज जी महाराज, तथा प्राणाधार आत्म संबंधी प्यारे सुंदर साथ जी, स्क्लेटन लगायत स्क्लेटन का आसपास में रहनुहुने संपूर्ण सुन्दर साथ जी जो हलमा उपस्थित हुनुभएको छ, उहाँहरू पनि र साथमा जुमको माध्यमद्वारा आज बितकको लाभ लिनुको लागि जो उपस्थित भइसक्नु भएको छ, र युवा बाहिरबाट पनि जो सुन्दर साथीहरू बितकको सेवा लाभ लिनको लागि जोडिनु भएको छ, हजुर सबैको आत्मस्वरूपमा प्रणाम गर्दै यसपालि 2078 सालको बितकको आज प्रथम दिन, श्रावण महिनाको कृष्ण पञ्चमीको दिन आज नेपाल भारततिर त आजको बिहान नै बितक प्रारम्भ भइसकेको उहाँको समयअनुसार, र हामीले यहाँको समयअनुसार आज हामीले आजदेखि श्रीमुख बितक साहिब जुन हर साल यो करिब 400 वर्ष करिबको यो हाम्रो परम्परा हो। यद्यपि निजानन्द सम्प्रदायको सिद्धान्त जुन छ यो त सृष्टिको पूर्वदेखि न ईश्वर न मूल प्रकृति तापाविधि भनेर महामतीजीले वाणीमा भन्नुभएको छ। निजानन्द सम्प्रदायको अन्तर्गत ब्रह्मज्ञान अन्तर्गत बितक साहिब वाणीको अन्तर्गत सृष्टिको पूर्वको स्थिति के थियो र वर्तमान समयको र सृष्टि पश्चात पनि जो परम सत्य परब्रह्म परमात्मा, उहाँको नाम धाम स्वरूप अनि लीलाको बारेमा यो संसारमा कसैले यदि अवगत गरायो भने निजानन्द आत्मधर्म ब्रह्म ज्ञानको अन्तर्गत श्री प्राणनाथजीले यो दुनियाँमा हामीलाई त्यो ज्ञान प्रशस्त गराउनु भयो, उपलब्ध गराउनु भयो। र हरेक साल हामी त्यो दिव्य ब्रह्मपुर धाम जुन धाममा रहनेवाला परमात्मा जो यो सृष्टिको निमित्त कारण हुनुहुन्छ, सृष्टिलाई बनाउने वाला, उपादान कारण पनि उहाँ नै हुनुहुन्छ, निमित्त कारण पनि उहाँ नै हुनुहुन्छ। उहाँकै आज्ञाद्वारा, उहाँकै हुकुमद्वारा यो सारा ब्रह्माण्डको उत्पत्ति हुन्छ र लय पनि हुँदछ। ती पूर्ण ब्रह्म परमात्मा जसलाई हामी बहुत प्रेम पूर्वक श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाऊं भनेर भन्दछौं,
उहाँको नाम धाम स्वरूप अनि लीलाको विषयमा आजसम्म दुनियाँ अनभिज्ञ थियो। त्यो सम्पूर्ण जानकारी, त्यो सम्पूर्ण पहचान, त्यो अकथनीय जुन तत्त्वको बोध गराउँदै वितक साहेबमा दर्शाइएको छ। र आजदेखि प्रारम्भ हुन गइरहेको छ। यसपालिकै हामी फरक ढङ्गले यहाँहरूलाई वितक साहेबको चर्चा श्रवण गराउनेछौँ। सुन्दर साथजी, हाम्रो धर्म प्रचारक यदुनन्दनजी एवं धर्म प्रचारक नवल किशोर सुन्दर साथजी जो पेन्सिल्भेनियाको एलिफेन्टमा बस्नुहुन्छ, भोलिदेखि उहाँहरूले लगातार महिनौं दिनसम्म श्रीमुख वितक साहेबको चर्चा सुनाउनुहुनेछ। आज हाम्रो धर्म प्रचारक यदुनन्दनजीको स्वास्थ्य अलिकति ठिक नभएको कारणले आज मैले वितक शुभारम्भ गरेको हुँ हजुरहरूको समक्ष, र म पनि बीचबीचमा यो सेवालाई अवश्य पनि गर्नेछु। सुन्दर साथजी, र आउनुहोस्, आजदेखि हामी जुन हाम्रो महिनौं दिनसम्मको यो श्रावण महिनामा हर महिना हर साल हामी आफ्नो चित्तवृत्तिलाई, आफ्नो आत्मालाई, आफ्नो सुर्तालाई यो पूरा महिना दिन मूल मिलावामा 25 पक्षमा श्री राज्यको चरण कमलमा र ब्रह्मवाणीमा लगाउने अभ्यास गर्दछौँ। यद्यपि सालभर नै अर्थात् जीवनको प्रत्येक क्षणमा हामी सदैव यो प्रयत्न गर्दछौँ कि निष्दिन ग्रहिए प्रेम सो श्री युगल स्वरूप के चरण निर्मल होना याई सो और धाम वर्णन। नित्यप्रति हामी सम्पूर्ण सुन्दर साथको तन मन वचनद्वारा हामी सदैव यही प्रयत्न गर्दछौँ कुनै तरिकाले हाम्रो चित्तवृत्ति ध्यान राज्यको चरण कमलमा लागि नै रहोस् र त्यो चित्तवृत्तिलाई परब्रह्म परमात्माको सुन्दर स्वरूपलाई दिलमा बसाउन अनन्य भक्ति भाव प्रेमद्वारा राजी महाराजको स्वरूपलाई आफ्नो प्राण प्रियतमको प्यार प्रेम लाडलाई दिलमा बसाउनको लागि जुन यो मेरो बुझाइ अनुसार यो वितक साहेब भनेको हामीले सालभरसम्ममा जो हाम्रो इमानमा त्यहाँदेखि हाम्रो भक्तिमा संसारको मायाको प्रभावका कारण जुन जर्जर भएको हुन्छ, यो महिना दिनको वितक श्रवण वितक चर्चाले हामीलाई ताजगी प्रदान गर्दछ, मजबुती प्रदान गर्दछ र हामीलाई खबरदारी पनि गर्दछ। सुन्दर साथजी, र आउनुहोस्, यहाँ यो श्रावण महिना हरेक साल विक्रम सम्मत 1751 को समय श्रावण महिना को आज पञ्चमी तिथि हो र आजभन्दा 2 दिन पहिला पञ्चमी चौथी र तीज तृतीय तिथि। अब हम रहो न जावही मूल मिलावे बिन हृदय चढ आवही संसार लगत अघिन। महामती जी भन्नुहुन्छ कि सुन्दर साथजी, अनवरत रूपमा लगातार 1740 देखि 1751 सम्ममा श्री 5 पद्मावतपुरी धाममा हक्की स्वरूप श्री राज्य महाराज स्वयंले सुन्दर साथहरूलाई जागनी रासको ब्रह्मलीला सम्पादन गरेर प्रत्येक दिन घण्टौं घण्टासम्म परमधामको लीला विहारमा रमण गराउनुहुन्थ्यो। र यहाँ संसारमा पनि कोही लौकिक प्रेमीहरू हुन्छन्, मनुष्यहरू आफ्नो भाइ बन्धु बान्धव माता पिता आफन्तजनहरूले आफ्नो अगाडिबाट आफ्नो सामनेबाट उनीहरूले शरीर छोडेको अर्थात् उनीहरूदेखि अलग हुनुपर्ने जुन एउटा घडी हुन्छ त्यो कहिले पनि कल्पना गर्न सक्दैनन्। हामी सक्दैनौँ त्यो कुराहरू। हामीलाई त्यो वियोग त्यो घडी अति नै दुखदायी प्रतीत हुँदछ, दुखदायी हुन्छ, हामीलाई सही नसक्नुहुन्छ, असहनीय हुन्छ। सम्मत 1751 को समय तीजको दिन नै श्रीजी साहेबजी धामधनीजीले सुन्दर साथलाई अवगत गराउनु भयो
जानकारी दिनुभयो के सुन्दर साथजी। राजी महाराज को यो सत्य हो कि परब्रह्म परमात्मा द्वारा, उहाँको आज्ञा द्वारा, उहाँको इच्छा द्वारा, उहाँको हुकुम द्वारा यो ब्रह्माण्ड बनिन्छ अनि मेटिँदछ। परन्तु परमात्मा स्वयंले आफूले बनाएको ब्रह्माण्डमा आफै स्वयंले ब्रह्माण्डको मर्यादालाई तोड्नुहुन्न, किनभने यो समग्र ब्रह्माण्ड कालमा आएको ब्रह्माण्ड हो। काल यानी समयको अधीनमा छ यो ब्रह्माण्ड, समयको अधीनस्थ छ यो ब्रह्माण्ड। तसर्थ परब्रह्म परमात्मा जब सर्वप्रथम ब्रजमण्डलमा आउनुभयो, 11 साल 52 दिन लीला गरे पश्चात जुन तनलाई धारण गर्नुभएको थियो श्रीकृष्ण कन्हैयाको तनलाई, त्यसलाई संसारको मर्यादा अनुसार र राजी महाराजले जुन समय आफ्नो दिलमा निर्धारण गर्नुभएको थियो ब्रजको मण्डलमा लीला गर्ने, त्यो लीला पश्चात उहाँले त्यो तनलाई पनि परित्याग गरिदिनुहुन्छ। त्यो तनलाई पनि परित्याग गरिदिनु भयो, तर तनको जुन नाम रहेको थियो त्यो नामलाई अखण्ड गराइदिनु भयो। तत्पश्चात रासको मण्डलमा एक रात्रिको अखण्ड रात्रिको रासलीला हुँदछ। त्यस पश्चात ब्रह्म आत्माहरूलाई अझै परमधामको राजी महाराजको दिलमा, आफ्नो दिलमा परमधामको 25 पक्षको इलमको द्वारा, ज्ञानको द्वारा सुख उपभोग गराउनको लागि, अनुभूत गराउनको लागि, जसलाई हामी जाहेरी रूपमा इच्छा पूरा नभएर सखीहरूको भनेर नाम दिँदछौँ, सागर राज्यको दिलमा लहराउँदछ हो। त्यो आनन्दको सागरको अनुभूत गराउनको लागि अझै ब्रज उपयुक्त, ब्रज पनि पूर्ण रूपमा उपयुक्त साबित भएन। रासमा केही झलकमा मात्रै देखाउनु भयो र यो जाग्नेको ब्रह्माण्डमा जसरी कुनै एउटा माछो हुन्छ, पानीमा 24 घण्टा डुबुल्की लगाउँदछ, पानीको महिमा माछालाई थाहा हुँदैन, तर गर्मीको बेलामा टेम्परेचर अति नै तापक्रम उच्च भएको बेलामा त्यो माछो बाहिर निक्लियो, कदाच निकालिदिए कसैले भने त्यो माछोले एक पलमै प्राण त्यागिदिन्छ, किनभने माछाको लागि त्यो पानी प्राण हो। त्यसरी नै साहेबी अर्श अजिम की खिलवतमा भन्नुहुन्छ महामतीजीले, साहेबी अर्श अजिम की तुम्हें नजरों आवे तब, नूर तजल्ला की तजल्ली से जुदे हुए देखो जब। साहेबी यानी परब्रह्म परमात्माको प्रभुत्व, प्रभुको प्रभुत्व, सुप्रिम ट्रुथ गडको सुप्रिमेसी जसलाई भन्छ, श्री राजी महाराजको आफ्नो जुन प्रभुत्व छ, महिमा छ, सत्ता छ, उहाँको आनन्दको जुन उहाँको लीला छ, त्यो हामी सुन्दर साथलाई तब मात्रै त्यसको बोध हुँदछ, पूर्ण जानकारी हुँदछ, पूर्ण त्यसको इलम हामीलाई प्राप्त हुन्छ जब त्यो आनन्दको सागरबाट हामी अलग हुँदछौँ। अनि अलग हुने सम्बन्धमा मैं रह न सकूं रूह बिन, रूहे रह न सके मुझ बिन, जब पहचान होवे वाको तब सहे न बिछुआखिन। न त हामी चाहेर पनि प्रियतम श्री राज्यसँग हामी एक पलका लागि अलग हुन सक्दछौँ, न राज्यले चाहनुभयो भने सर्वसमर्थ हुनुहुन्छ। परब्रह्म परमात्माद्वारा कुनै पनि काम हुँदैन भन्ने कुरा कुनै पनि प्रबुद्ध वर्गले कल्पना गर्न सक्दैन, किनभने परमात्मालाई वेदले पनि भनेको छ प्रज्ञानम ब्रह्म प्रकृष्टम ब्रह्म, सर्वगुण सम्पन्न। हामी अल्पज्ञ छौँ, सर्वज्ञ हुनुहुन्छ र सर्वगुण सम्पन्न, सर्व सामर्थ्यले युक्त हुनुहुन्छ परमात्मा। उदाहरणका लागि परमात्माले चाहनुभयो भने तोरीको दानालाई सगरमाथा जस्तो विशाल काय बनाउन सक्नुहुन्छ, र उहाँले चाहनुभयो भने सगरमाथा जस्तो विशाल कायलाई के गर्नुहुन्छ, तोरीको दाना अस्तित्वहीन बराबर बनाउन सक्नुहुन्छ। तर एउटा काम गर्न सक्नुहुन्न, त्यो दिव्य ब्रह्मपुर धाममा उहाँले आफ्नो वाणीमा भन्नुहुन्छ, कोही बात खुदा से न हो वही ऐसा ना कहियो कोई, पर एक बात ऐसी बक्का मिने जो हक से भी न होए। कुनै काम खुदा यानी परमात्मा द्वारा हुँदैन भन्न सकिँदैन, किनभने सब काम त उहाँद्वारै हुन्छ, तर एउटा काम उहाँद्वारा हुँदैन। पर एक बात ऐसी बक्का मिने,
एउटा कुरा परमधामभित्र बक्का भनेको अखण्ड परमधामभित्र जो हक से बिना होए परमात्माद्वारा स्वयं पनि त्यो काम गर्न असमर्थ हुनुहुन्छ। त्यो काम के हो त भन्दाखेरि मैं रह न सकूं रूहे बिन, रूहे रह न सके मुझ बिन। म मेरा आत्माहरूदेखि एक पल पनि रहन सक्दिनँ र आत्माहरू पनि मदेखि भिन्न रहनै सक्दैनन्। यो हो परमधामको यथार्थ सम्बन्धको वास्तविकता। सुन्दर साथजी, परमधामको सम्बन्ध, आत्मा र परमात्माको सम्बन्ध जो दुनियाँले कल्पना गर्दछ हैन, तमेव माता च पिता तमेव तमेव बन्धुश्च सखा तमेव इत्यादि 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 भनेर कल्पना गर्दछ। स्वर्ग वैकुण्ठ निराकार र यहाँको जुन त्रिगुणात्मक भक्ति छ, यो त्रिगुणात्मक भक्तिभित्रको मान्यता, उपासना पद्धति र सम्बन्ध जस्तो परमधामको सम्बन्ध छैन। एक पल पनि परमात्मा हामीदेखि अलग हुनुहुन्न। यस्तो अकाट्य, अभेद्य र अछेद्य सम्बन्ध छ हाम्रो सुन्दर साथजी। र त्यो ब्रह्मधामबाट हामी यो नश्वर संसारमा हामीलाई खेल हेर्नको लागि हामीलाई सर्वप्रथम ल्याउनु भयो, त ब्रजमण्डलमा आयौँ, 11 साल 52 दिन लीला गऱ्यौँ। त्यो कुरा वितकमा आगे हामी अगाडि विस्तृत पूर्वक यो महिना दिनमा श्रवण गर्नेछौँ। रासमा गयो, जागरणीको ब्रह्माण्डमा आयो र आउने सम्बन्धमा अघि मैले भनिरहेको थिएँ, राज्य महाराजले हामीलाई जुन परमधामको आनन्द दिनको लागि जुन दिलमा सोच्नु भएको थियो होइन, ब्रजमा त तारतम वाणी थिएन, रासमा पनि तारतम वाणीको चर्चा खुलासा इत्यादिको कुरा हुने सम्भावना थिएन, किनभने राज्यले त्यो लीला छुट्टै तरिकाले रचना गर्नुभएको होइन। ब्रज पुरा सपनाको लीला, न धनीको पहिचान छ। जुन कृष्ण कन्हैया प्रति हामी स्वतः आकर्षित भइरहेका छौँ, त्यो आकर्षणको कारण के हो, रिजन हामीलाई थाहा नै थिएन। श्रृंगार ग्रन्थमा भन्नुहुन्छ महामतीजी, ब्रह्म सृष्टि हुती ब्रजरास में प्रेम हु तो लक्ष्य बिन, सो लक्ष्य ले आए अब्बल करू अल्लाह पर न था आखिरी लम्पुरन। ब्रह्म सृष्टि थिए ब्रजरासमा, प्रेम थियो तर लक्ष्य बिनाको प्रेम थियो। यो तनमा, राधिकाजीको तनमा, विशाखाको तनमा, चित्रलेखाको तनमा, ललिताको तनमा परमधामको यो फल्ना फल्ना आत्मा छ भन्ने कुरा केवल राज्य महाराजलाई, जो कृष्ण कन्हैयाको रूपमा मौजुद हुनुहुन्छ, उहाँलाई मात्रै थाहा छ। धनीको पहिचान पनि छैन, अनि घर हाम्रो कहाँ हो त्यो पनि थाहा छैन। तसर्थ ब्रजलाई हामीले वाणीमा महामतीजीले सपनाको संज्ञा दिनुभयो। अनि रासको लीला जब 11 वर्ष 52 दिन पछाडि रासमा गइयो, राज्यले बोलाउनु भयो, श्यामाजी लगायत सम्पूर्ण हामी सुन्दर साथहरू गयौँ रासमा। ईश्वर सृष्टि 24,000, ब्रह्म सृष्टि 12,000 गरेर एक तनमा 3-3 आत्माहरूले प्रवेश गरेर आनन्दको अनुभूति रासको लीला देखियो। रासमा जुन कृष्ण कन्हैयालाई तिमी परपुरुष हौ, तिमी निर्लज हौ, तिमी कामी हौ भनेर इत्यादि जुन संसारका पतिव्रता नारीहरूले आफ्नो पतिलाई यो शब्द एकदमै नीच शब्दहरू प्रयोग गर्दैनन्, त्यो सुहागिन, अखण्ड सुहागिन ब्रह्मात्माहरूले ब्रजमण्डलमा प्रयोग गरे भयो। यसरी हाँसी भयो ब्रह्म आत्माहरूको ब्रजमा। परमधाममा भनिएको थियो एक पल पनि भुल्दैनौँ, तर यहाँ 11 वर्षमा एक पलको त कुरा छोडिदिउँ, राज्य महाराजले पलभर पनि बिर्सिनु भएको छैन, हामीलाई एक पल पनि राज्य याद आउनु भएको छैन। बिर्स्यौँ अनि यो जागरणीको ब्रह्माण्डमा अब सब कुछ याद दिनको लागि, त्यो सुध दिनको लागि, पहिचान दिनको लागि, तारतम्य बल कोई न जाने एक मूल स्वरूप की चित्त की बातें तारतम्य कई रूप। यो सब कुछ लिएर वितक साहेबमा ब्रह्मवाणीमा राज्य महाराजले हामीलाई यो खजाना राखिदिनु भएको छ। र यस्तो प्रकारले राज्यले आफ्नो इच्छालाई हामी सुन्दर साथको दिलमा ट्रान्सफर्म गरेर, इच्छा तो मूल रूपमा राज्यको पहिलेलाई हक्के दिल में चौपाई नै आउँछ नि बाणी में, ता पछि आए माए नूर, तिन पछि हादिर वन में यूं कर हुआ जोर। तो सबभन्दा पहिला इच्छा कसको दिलमा जागृत भयो, राज्यकै दिलमा। राज्यले लिनुभयो दिलमा, मेरो ब्रह्म आत्माहरूलाई अधिक अधिक प्यार प्रेम परमधामको म दिउँ, जति 25 पक्ष म रमण गराउँदैछु त्योभन्दा पनि ज्यादा म आनन्द दिनेछु भनेर राज्य महाराजले। शरीर त हाम्रो परात्म त राज्यको आफ्नै मूल चरणमा छ, मूल चरण कमलको तले छ। सुरता स्वरूप यो नश्वर तनमा
अनि त्यहाँदेखि हाम्रो जीवहरूमा यो जीवले यो शरीरलाई धारण गरेको छ, अनि त्यहाँदेखि यो जीवको पर आत्मालाई राखेर द्रष्टा बनाएर जीव भोक्ता हो सुन्दर साथजी। जीवले हाम्रो 10 अङ्ग गुणेन्द्रियहरूलाई शक्ति प्रदान गर्दछ, एनर्जी प्रदान गर्दछ। जीवको कारण आँखाले देख्दछ, जीव छ त कानले सुन्दछौँ, जीवले छ त हरेक दुःख सुख इत्यादिको हामी अनुभूत गर्दछौँ। त्यो जीवमा आत्मालाई प्रविष्ट गराएर द्रष्टा बनाएर खेल देखाइरहनु भएको छ। र यस्तो प्रकारले हामी खेल विस्तृत रूपमा देखिरहेका छौँ र यो ब्रह्मवाणीद्वारा हामीलाई सदैव हामीलाई बोध भएको कुरा हो सुन्दर साथजी। र हामी हरेक साल झैँ आज जुन वितकको प्रारम्भ भइरहेको छ, अघि मैले मूल प्रसङ्ग यहाँहरूलाई सुनाइरहेको थिएँ। र आजको दिन जुन विक्रम सम्वत 1751 श्रावण महिनाको कृष्ण पञ्चमीको दिन, पञ्चमीको दिन 2-3 दिन पहिले नै भनिदिनु भयो धामधनीले, प्राणनाथजीले, हे सुन्दर साथजी, यहाँ धामधनी त श्री प्राणनाथजी हुनुहुन्छ, तर मेराज ठाकुरको तनमा बसेर परमधामको ध्यान पनि गर्ने अनि सुन्दर साथलाई पनि गराउने चाहिँ कसले गराउँदैछ त सुन्दर साथजी? इन्द्रावतीजीले, जो इन्द्रावतीजीलाई महामतीको शोभा प्राप्त भएको छ। महामतीजी स्वयं आफू पनि ध्यानमा राज्यको शोभा श्रृङ्गारमा डुब्नुहुन्छ र सुन्दर साथलाई पनि प्रेरित गर्नुहुन्छ, डुबाउनुहुन्छ। र महामतीजी भन्नुहुन्छ कि अब राजी महाराज, अब हुकुमे द्वार खोलिया लिया अपने हाथ हुकम, दिल मोमिन के आए के अर्श कर बैठे खसम, बोलो श्री प्राणनाथ प्यारे की। अब सुन्दर साथलाई भन्नुभयो, सुन्दर साथजी अब हम रह्यो न जावही, मूल मिलावे बिन हृदय चढचढ आवही, संसार लगत अगिन। अब राजी महाराजले जति दिनसम्म मूल मिलावाबाट यो मेरो तनलाई, यानी मेराज ठाकुरको तनलाई उपयोग गरेर, प्रयोग गरेर, निमित्त बनाएर जाग्नेको कार्य जति दिन उहाँले गर्नको लागि सोच्नु भएको थियो, अब त्यो दिन अब पुरा भएर आयो। अब जो लीला जाग्नेको यो तनद्वारा भइरहेको थियो, अब भोलिदेखि त्यसरी यो लीला हुन सक्दैन भनेर साङ्केतिक रूपमा सुन्दर साथलाई दर्शाउनु भयो। यानी कि अब म स्थायी रूपमा पर्मानेन्टली मेरो आफ्नो सुर्तालाई युगल स्वरूपको चरणारविन्दमा म केन्द्रित गर्नेछु भनेर सोच्नु भयो सुन्दर साथजी। आजको भाषामा धाम गमन भनिन्छ हैन, त्यसलाई पनि हामीले सकारात्मक तरिकाले लिँदाखेरि राज्यको चरण कमल नै सुन्दर साथको धाम हो र सुर्ता त्यहाँ केन्द्रित रहनु धाम गमन हो। बोलो श्री प्राणनाथ प्यारे की। र त्यसो भनेपछि तीजीको दिन, तीजको तिथि जब बित्यो अनि चौथी प्रारम्भ भयो राति 12 बजेदेखि उता। चौथीको तिथि पछाडि बिहान प्रातःकाल सब सुन्दर साथलाई पनि श्रीजीले अवगत गराउनु भयो। र जो सुन्दर साथ योग साधनाका त्यति निपुण थिएनन्, जानकार थिएनन्, यहाँ महामतीजीले के गर्नुभयो त भन्दाखेरि आफ्नो जीवलाई, आफ्नो आत्मालाई ब्राह्मी स्थितिमा पुर्याउनु भयो। त्यहाँ योग साधना गर्नुभयो भन्ने कुरा होइन, ब्राह्मी स्थिति यानी परमंश दशा, राज्यको चरण कमलमा आफ्नो सुर्ता पूर्ण रूपमा केन्द्रित रहनु सदैवको लागि, त्यो स्थितिबाट अलिकति पनि विचलित नहुनु। त साधारण सुन्दर साथहरूले सम्झे प्राणनाथजीको धाम गमन भयो। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथजी, प्राणनाथजी त धामैमा हुनुहुन्छ, गमन हुने कहाँबाट? गमन भनेको गति हुनु होइन, मुभमेन्ट हुनु। जो व्यक्ति धाममै हुनुहुन्छ, तपाईँको मेरो सबको दिलमा हुनुहुन्छ। हामी आवाजीवाला कुनै पनि कार्यक्रमहरू गर्दाखेरि प्रारम्भमा आवाजीवाला राज्यको आह्वान गरौँ भन्छौँ नि, यो आह्वान शब्द पनि निजानन्दको हाम्रो ब्रह्म ज्ञानमा यो आह्वान शब्द शोभा दिँदैन सुन्दर साथजी। राज्य चाहिँ
भन्नुहुन्छ सुन्दर साथी तिमीहरूको दिल मेरो धाम हो भन्नुहुन्छ। हामीले चाहिँ जरुरत पर्दाखेरि दिलमा राख्ने, अरू बेला तपाईँ आफ्नै घरमा रहनुहोस् है राजी भनेर पठाएर अनि चाहिँदा बोलाए जस्तो भयो आह्वान गर्नु भनेको। मूर्तिको आह्वान विसर्जन इत्यादि हुन्छ, प्राण प्रतिष्ठा हुन्छ। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाई रुच रुच के यही तुम्हारा विश्राम। अर्श भनेको धाम, अजिम भनेको सर्वश्रेष्ठ धाम नै ब्रह्म आत्मा सुन्दर साथको दिल हो राज्यको। त्यो कारण बोलाउनु पठाउनु यो परिकल्पना हाम्रो अनन्य प्रेम लक्षणा भक्तिमा हुँदैन। स्तुति गाउँ हामी, प्रारम्भिक स्तुति गाउँ भनेर भन्दा हुन्छ। प्रारम्भिक स्तुति आउजीवालाद्वारा बोल्दा भयो होइन, तर आह्वान शब्द एभोइड गरेको राम्रो जस्तो लाग्छ मलाई। यद्यपि बोल्दाखेरि त्यो गुनाह नै हुने होइन, तर सतर्क हुनु आफ्नै ठाउँमा महत्त्व छ। बोलो श्री प्राणनाथ प्यारे की। र जो सुन्दर साथहरूलाई बोध भयो, अर्थात् उनीहरूलाई यस्तो एहसास भयो कि धामधनीले हामीलाई सदैवको लागि अब छोड्नु भयो, छोडेर जानुभयो भनेर सुन्दर साथलाई बङ्गलाजीभित्र त्यस्तो प्रकारको अनुभूत भयो होइन। किनभने उता महाराजा छत्रसालजीलाई पनि सन्देश पठाइदिनु भयो पूर्व नै श्रीजीले, सुन्दर साथहरूले। र महाराजा छत्रसालजी पनि आउनुहुन्छ। कसरी आउनुभयो? त्यो भाव विवलतामा, त्यो स्वयं आफैले एउटा यो चिन्तन गर्ने, मनन गर्ने, ध्यान गर्ने कुरा हो। सुन्दर साथजी एउटा कुनै पनि संसारको व्यक्तिलाई, अर्थात् तपाईँको चाहनेवाला, तपाईँको सर्वस्व चाहिँ तपाईँलाई आज छोडेर जाँदैछ भनेर उसलाई जानकारी हुने बित्तिकै, उसलाई थाहा हुने बित्तिकै उसको जीवनमा कस्तो स्थिति घटित हुन्छ। सुन्दर साथजी छत्रसालजी श्रावणको महिना थियो, बाढी पनि आइरहेको थियो। त्यतिखेर पन्नाजीमा हुनुहुन्न थियो, मऊमा उहाँको राजधानीमा हुनुहुन्थ्यो। र छत्रसालजीलाई यो सूचना प्राप्त हुँदछ र एकदमै भाव विवल भएर किम कर्तव्य विमूढ हुनुभयो। के गर्ने यस्तो स्थितिमा? र आउनु हुँदछ, नदी पार गरेर आउनुभयो होइन, नदी पार गरेर आउनुभयो र बङ्गलाजीभित्र आइपुग्नु भयो। त्यो बङ्गलाजी जहाँ हिजोसम्म पुरा भजन कीर्तन होत रात दिन सुनत मोक्ष फल पाए, गुमट बङ्गला बन्यो है धनीजीको हिरण तखत धराए होइन। जहाँनिर पुरा रात दिन गुम्बट बङ्गलाजीमा आरतीको ध्वनि, भजन कीर्तनको ध्वनि, चर्चा वाणीको ध्वनिले गुन्जायमान हुँदथ्यो, आज बिल्कुल सन्नाटा छ। ब्रह्म चौतरामा गुम्बटजीमा बङ्गलाजीमा सन्नाटा छ बिल्कुल। र छत्रसालजी सबै सुन्दर साथले हेर्नुहुन्छ, सुन्दर साथ मूर्तिमान भएर बसेका छन्। प्रणाम गर्दाखेरि कसैले प्रणामको आवाज पनि गर्दैन, प्रणामको प्रत्युत्तरमा शब्द फर्काएनन् सुन्दर साथहरूले। सिधा गएर श्रीजीको चरण कमलमा नतमस्तक भएर प्रणाम गर्दाखेरि श्रीजीले सधैँ छत्रसालजीलाई यति लाड प्यारको साथमा, यति मन्द मुस्कानको साथमा, आउ भगतको साथमा स्वागत गर्नुहुन्थ्यो। श्रीजी पनि आज बिल्कुल उहाँको उत्तर पाउनु भएन। तब छत्रसालजी यति विवल हुनुभयो, विरहमा व्याकुल हुनुभयो र सोच्नुहुँदछ जुन प्राण प्रियतमको चरण कमलमा आफूलाई सर्वस्व आफ्नो समर्पण गरेर न्यौछावर गरेर मैले मेरो जीवनको सब कुछ हो भनेर म न्यौछावर भएँ, आज उहाँ नै मेरो प्रणामको उत्तर दिनुहुन्न। अर्थात् उहाँले हामीलाई लौकिक रूपमा यदि छोड्दै हुनुहुन्छ भने यो म अर्धाङ्गिनी, म शाकुण्डल सखीको यो 70 सालको शरीर लिएर जीवित रहनुको के औचित्य हुन्छ, के अर्थ रहन्छ? तुरन्त लडाकु योद्धा स्वभावको स्वतः त्यसै पनि हुनुहुन्थ्यो छत्रसालजी, वीर रसले युक्त हुनुहुन्थ्यो। यहाँ कहाँ वीर रसले युक्त आज योद्धा छत्रसाल यति कातर हुनुभयो, विरहमा कम्पित हुनुभयो। र हिजोसम्म शत्रुहरूको
शिर छेदन गरेको तलवारले, त्यसै पनि त्यो तलवारलाई श्रीजीले अब कसैको पनि तिमीले शिर छेदन नगर्नु भनेर पहिले नै वर्जित गर्नुभएको थियो। तर आज छत्रसालजीले सोच्नुभयो धामधनीले मलाई छोडेर जाँदै हुनुहुन्छ नि अब मेरो यो दुनियाँमा रहनु कुनै पनि अर्थ रहँदैन भनेर तुरन्त आफ्नो शरीरलाई नै उहाँले छेदन गर्न खोज्नुभएको थियो। त्यतिखेर प्राणनाथजीले उहाँलाई रोक्नुभयो। छत्रसालजीको हात पक्रेर रोक्नुभयो कि छत्रसाल के गर्न लागेको तिमीले, के गर्दैछौ तिमी? मैले त सोचेको थिएँ तिमी त बहुत समझदार एकदम ज्ञानी छौ समझदार छौ भनेर, तर यो घडीमा त तिमी आफूले आफैलाई सम्हालेर अन्य सुन्दर साथको पनि सेवा तिमीले सम्हाल्नु छ। तिमी कहाँ नादान बालक जस्तो भइरहेको? तिमीले मलाई अझैसम्म चिनेको छैनौ भन्दाखेरि हे धामधनी हजुरले किन मेरो प्रणामको उत्तर दिनु नभएको? हजुर कहाँ जाँदै हुनुहुन्छ हामीलाई छोडेर? श्रीजी भन्नुहुन्छ अरे भाइ कहीँ छोडेर जाने सम्बन्ध हो हाम्रो? छुटकायो बिना छुटे तो आत्मदृष्टि कैसे टूटे? यो छुटाउने वाला छुट्ने वाला सम्बन्ध होइन। तिमीदेखि म एक पल पनि अर्थात् समग्र आत्माहरूदेखि एक पल पनि म अलग रहन सक्दिनँ, न त आत्माहरू नै मदेखि अलग रहन सक्छन्। तिमीदेखि म एक पल पनि अलग रहेको थिएँ भने सुन्दरसाथजी त्यो बेलामा छत्रसालजी जो मौमा हुनुहुन्थ्यो, यता श्रीजीले लौकिक तनलाई बाट जुन हुने लीला, जुन मेराज ठाकुरको तनबाट भइरहेको लीलालाई त्यो दिनदेखि स्थगन गर्नुभयो होइन, स्थगित गरिदिनु भयो। त्यो घडीमा छत्रसाल हुनुहुन्थ्यो भने त्यतिखेर छत्रसालले पनि अन्य सुन्दर साथ झै तन छोड्नुहुन्थ्यो। अनि जाग्नेको अगाडिको काम 1751 देखि अगाडिको काम जुन विस्तारपूर्वक ब्रह्मवाणीको फैलाउ गर्नु छ त्यो काम कसरी हुन्थ्यो? त्यति समर्थ छत्रसालजीको आवश्यकता जरुरत थियो। त्यो कारणले गर्दाखेरि त्यो मुख्य घडीमा त्यो घडीबाट छत्रसालजीलाई हटाइदिनु भएको। जसरी यता 1712 मा देवचन्दजी महाराजजी बुधबारको दिन रात्रि 12 बजेको समयमा उहाँको धामगमन हुन्छ होइन। मेराज ठाकुरजी 22 दिन पहिला आउनुभयो धरोलबाट, र जो पनि थियो आफ्नो मनको मलिनता सब सद्गुरुको चरण कमलमा आफ्नो आँसुको प्रक्षालन गरेर साफ गर्नुभयो। दिलमा उहाँलाई पुनः पहिलाको जस्तै नर्मल स्थितिमा आउनुभयो होइन, सद्गुरुले सम्झाउनु भयो। र आजको दिन बुधबारको दिन धामगमन यानि श्यामाजी महारानीले जुगल स्वरूप राजी महाराजले देवचन्दजीको तन परित्याग गर्नु छ। बेलुका 7 बजी घर पठाइदिनु भयो, जाऊ अब म ठिक भएँ, तिमी नहुँदा पो म बिमारी थिएँ त, अब तिमी आएपछि म त चुस्त दुरुस्त म तन्दुरुस्त भएँ, तसर्थ तिमी घरमा जाऊ, भोलि बिहान भेटौँला भनेर 7 बजी बेलुका घरमा पठाइदिनु भयो होइन। अनि यता रात्रिको 12 बजी करिब श्यामाजी महारानीले देवचन्दको तनबाट परियाण गर्नुहुन्छ, अर्थात् त्यो तनलाई परित्याग गरिदिनुहुन्छ। किनभने त्यो मुख्य घडीमा मेराज ठाकुर त्यही सामने हुनुहुन्थ्यो भने त्यो वियोग, त्यो दर्द, त्यो पीडा सहन गर्नुहुन्थ्यो र त्यतिखेर देह त्याग गर्नुहुन्थ्यो। र त्यहाँदेखि अगाडिको यो विशाल जागनेको कार्य ब्रह्मवाणीको अवतरण कसरी हुन्थ्यो? सुन्दरसाथजी राजी महाराजको जुन म्यानेजमेन्ट छ नि व्यवस्था, भूत भविष्य वर्तमान सबै एक एक रूपमा अर्थपूर्ण हुँदछ। तसर्थ त्यो समयमा छत्रसालजीलाई उता पठाउनु भएको थियो र यता छत्रसालजी आइपुग्नु भयो। आइपुगेपछि त्यहाँदेखि श्रीजीले उहाँलाई सम्झाउनु भयो, हेर तिमीदेखि म अलग थिएँ, म आत्माहरूदेखि कुनै दिन अलग हुन्थेँ भने तिमीलाई यति आवेगमा तिमी विरहको अग्निमा जलेर तिमी आउँदाखेरि तिमीलाई त्यो केन नदीबाट त्यो भेल आइरहेको बेलामा तिमीलाई कसले पार गर्यो? सुन्दरसाथजी सायद त्यतिखेर पुलको व्यवस्था थिएन, आज त पुल बनाएको छ, केन नदीमा पुल छ, आज ब्रिज बनाइएको छ। त्यति ठुलो लामो नदीलाई, लम्बा चौडा नदीलाई पार गरेर सहजताको साथमा पार गरेर आउनुभयो। र छत्रसालजीलाई यद्यपि यो आवश्यकता थिएन, तर यति विरहमा व्याकुल हुनुभयो,
छत्रसालजीले त्यतिखेरै श्रीजीसँग वार्तालाप हुँदा हुँदै पनि तन छोड्ने स्थिति छत्रसालजीको भइरहेको थियो। र छत्रसालजीलाई सम्झाएर भन्नुहुन्छ, हेर तिमीदेखि म एक पल पनि अलग रहदिनँ, न थिएँ न छु न भविष्यमा कहिले पनि हुनेछु, तिमीलाई नदीबाट मैले नै पार गरेको थिएँ भनेर श्रीजीले आफ्नो स्थिति आफ्नो शरीर देखाइदिनु भयो। तब छत्रसालजीलाई थाहा भयो मेरो घोडा कसरी सजिलोसँगै नदीबाट हाम फालेर दौडिएको रहेछ भन्ने कुरा श्रीजीको पीठ देख्दाखेरि छत्रसाललाई बोध हुँदछ। मेरो अनि त्यहाँदेखि पछुतो पनि गर्नुहुन्छ, मैले मेरो धामधनी पल पल मेरो साथमा हुँदाहुँदै पनि मैले यो नादानी गरेँ, मैले बचपना देखाएँ भनेर मलाई पश्चाताप हुन्छ, पछुतो हुँदछ। र अनि त्यहाँदेखि अनि अब अगाडिको कार्य म तिमीदेखि एक पल पनि अलग नै छैन। पहिला शरीरको एउटा दूरी थियो भने अब त शरीरको पनि दूरी हुँदैन, म तिम्रै दिलमा आएर सदैव बस्छु, तसर्थ तिमीले विरहमा व्याकुल हुनु यो निरर्थक हुँदछ भन्नुभयो। र अब तिमीले जाहेरी रूपमा प्रत्यक्ष जाहेरी रूपमा तिम्रो जिम्मामा म यी सुन्दर साथको जागनीको सेवाको जिम्मेदारी तिमीलाई सोपेर जाँदैछु म। अब यसरी प्रत्यक्ष रूपमा म बङ्गलाजीमा बसेर चर्चा सुनाउँदिन, प्रत्यक्ष रूपमा म दर्शन पनि तिमीहरूलाई दिँदिन, म दिलमै तिमीहरूको बस्दछु। मेरो प्रत्यक्ष दर्शन यदि तिमीहरूलाई गर्नु छ भने सुन्दर साथको सेवा गर्नु, सुन्दर साथको स्वरूपमा नै मेरो दर्शन तिमीहरूलाई मिल्नेछ। बोलो श्री प्राणनाथ प्यारे की। अनि सचमुचमा यथार्थमा छत्रसालजीले त्यही नै गर्नुभयो। तन मन धन सब कुछ समर्पित गरेर छत्रसालजीले पन्नाजीमा सेवा गर्नुभयो सुन्दर साथजी। र राजी महाराजले यसरी छत्रसालजी आउनुभयो पञ्चमीको दिन बिहान, र दिउँसो श्रीजीको स्वरूपलाई चन्दनको श्रीखण्डको तखतमा राखेर बाहिर चबुतरामा दिनभर सुन्दर साथले दर्शन गर्दछन्। अब लौकिक रूपमा त्यो स्वरूपद्वारा लीला नहुने भएकोले सबै सुन्दर साथीहरूले विदाई गर्दछन् र सन्ध्याको समयमा गुम्बडजीमा लगेर, गुम्बडजी त्योभन्दा पहिले बनिसकेको थियो, श्रीजीले आफ्नो निर्देशनमा गुम्बडजी बनाउनु भएको। बोलो श्री प्राणनाथ प्यारे की। र गुम्बडजीको बेसमेन्टमा तयखानामा श्रीजीको स्वरूपलाई लगेर सुन्दर साथले पधराउनु भयो। अनि त्यहाँदेखि सबै सुन्दर साथीहरूसँग अनि छत्रसालजी त सालभरसम्म श्रीजीसँग वार्तालाप गर्नुभयो, मिल्नुभयो भनेर हाम्रो श्रुति परम्पराको अनुसार, जुन परमहंसहरूको श्रुति परम्परा छ त्यो अनुसार हामीले जानकारी प्राप्त गरेका छौँ, हामीलाई यो बोध छ। र आजको दिनदेखि यानी पञ्चमीको दिनदेखि लालदासजी महाराजको हृदयधाममा विराजमान भएर 1 महिनासम्म उहाँको हृदयमा विराजमान भएर श्रीमुख वितक साहेबको लेखन कार्य प्रारम्भ गर्नुभयो। तसर्थ कतिजना सुन्दर साथले भन्नुहुन्छ लालदास कृत वितक भनेर। कृतको मतलब हुन्छ रचना गर्नु यानी बनाउनु। यो त स्वयं राजी महाराज दिलमा बसेर लालदासजीको तनलाई निमित्त मात्र बनाउनु भएको सुन्दर साथजी। लालदासजी र देवचन्दजी महाराजजीको त भेट मिलाप नै भएको थिएन। जुन व्यक्तिको भेटै भएको छैन त विस्तृत पूर्वक सुनेका भरमा कसरी वितक लेखिन्छ। अनि अर्को कुरा, वितक कुनै इतिहास होइन सुन्दर साथजी, वितक कुनै कथा होइन, वितक कुनै दन्त कथा होइन। रासको पहिलो प्रकरणमा एउटा चौपाई आउँछ, शास्त्र पुराण वेदान्त जो भागवत पुरे साख नै कथा ये दन्तणी सद्वाणी ये वाक। यो दन्त कथा होइन वितक। वाणी भयो, वितक भयो। यो महामतीजीको हृदयधाममा बसेर राजीले यो कालमायाको ब्रह्माण्डमा राजी महाराजले इन्द्रावतीजीलाई र आशाबाईलाई महामतीको शोभा दिनुभयो। इन्द्रावतीजीलाई महामतीको शोभा प्रदान गरेर 18,758 चौपाई वाणीको अवतरण गराउनु भयो र महामतीजी यानी आशाबाईलाई पनि महामतीको शोभा दिएर
4377 चौपाईको रूपमा सम्पूर्ण मूल मिलापदेखि लगेर मूल मिलापैसम्मको वितक विस्तृत वर्णनलाई घटनाक्रमको रूपमा समावेश गरिएको छ। तसर्थ वितक कुनै इतिहास, कुनै कथा, कहानी नभएर के हो त वितक भन्दाखेरि प्रियतम परब्रह्मको दिलबाट जुन उब्जिएको, हामी ब्रह्मा आत्माहरूलाई देखाउने लीला जुन उहाँको दिलमा इच्छा उब्जियो, त्यस पछाडि अक्षर ब्रह्मको दिलमा आयो, श्यामाजीको दिलमा आयो, त्यस पछाडि हामी त्यस पश्चात यो ब्रह्माण्डको रचना भयो, सत्ययुग बितेर गयो, त्रेता बितेर गयो, द्वापर पनि बितेर गयो, 27 बार 28वां द्वापरमा ब्रजमण्डलमा हामी आयौँ। 11 साल 52 दिन राज्यको साथमा हामीले रहेर आनन्दको लीला रमण गऱ्यौँ, रासमा गयो एक रात्रिको लीला। त्यस पछाडि रास खेलके आए बरार श्याम, तिनै पूर्ण ब्रह्म परमात्मा जो रासमा लीला गर्नुभएको थियो, अक्षर ब्रह्मको आत्मा, राज्यको जोसको शक्ति अरबमा आएर कुरानको ज्ञान लिएर आउनुभयो, त्यहाँ मानवता सिकाउनु भयो। यद्यपि मानवता आज प्रतीत नभए पनि मानवता सिकाउनु भयो। र त्यस पश्चात उनै पूर्ण ब्रह्म परमात्मा नै ले चौथो दिनमा देवचन्दजीको तनद्वारा जागरणिक लीला सम्पादन गर्नुभयो। 5औं दिनद्वारा मेरा ठाकुरको तनद्वारा साक्षात हक्की स्वरूपद्वारा लीला गर्नुभयो। र 6ठौं दिनमा यो वर्तमान समयको सामूहिक जागरणी भन्छ यसलाई। 6ठौं दिनमा सुन्दर साथले सुन्दर साथलाई जगाउने। तसर्थ भने यहाँ न कोही गुरु न कोही चेला, बोलो श्री प्राणनाथ प्यारे की। किन त उहाँ परम नाममा एक आपसमा सखीहरूले जुन वायदा गरेको छ, वाचा बन्धन, एउटा वचनबद्धता हामीले जुन गरेका छौँ एक आपसमा, तू भूलेगी तो मैं तुझे पल में देऊंगी बताए, मैं भूलू तो तू मुझे तुरंत देओ जगाए, बोलो श्री प्राणनाथ प्यारे की। हे सखी, यदि मैले बिर्सिएँ भने तिमीले मलाई राज्यका प्रेरक वचनहरूद्वारा मलाई एन्करेज गर्नु, जगाउनु। र यदि तिमी भुल्यौ भने म तिमीलाई पनि त्यसरी नै जगाउँछु। जागो और जगाओ फुरमान है धनी का। राज्यको आज्ञा छ, राज्यको आदेश छ हामीलाई, र हामीले वचन पनि त्यही दिएका छौँ। राज्य 100 चोटि परम हामीलाई संसारमा अलमल मायाको संसार कुनै पनि आकर्षणले हामीलाई आकर्षित बनाउन सक्दैन, अलमल ल्याउँदैन, भुल ल्याउँदैन, भ्रमित पार्दैन भनेका छौँ। र आज हाम्रो दारमदार जिम्मेदारी, प्रथम जिम्मेदारी के हुन्छ त भन्दाखेरि आफ्नो धाम धनी प्रियतमलाई याद गर्नु। त्यस पश्चात शरीर जुन हामीले प्राप्त गरेका छौँ, शरीरको धर्म जुन छ हैन, परिवारको जुन भरण पोषण छ, शरीरको धर्म शरीरद्वारा निभाउने, आत्माको धर्म आत्मैद्वारा। आत्माको एउटै मात्रै कार्य हो प्रियतम अक्षरातीतलाई जान्नु र उहाँलाई दिलमा बसाउनु र उहाँलाई रिजाउनु। हाम्रो यति नै काम हो सुन्दर साथी। र यसरी आजको पञ्चमीको दिन श्रीजी अखण्ड गहन चितवनीमा ध्यानमा निमग्न हुनुभयो गुम्बटजीको तयखानामा। र लालदासजी महाराजले आज्ञा गर्नुभयो। र यद्यपि लालदासजी बहुत बेताब हुनुभएको थियो, आतुर भइरहनु भएको थियो, व्याकुल हुनुभएको थियो। अन्य अन्य बङ्गलाजीमा सुन्दर साथ जस्तो बसेको स्थितिमा हुनुहुन्थ्यो, श्रीजीले चाहिँ आज लौकिक शरीरद्वारा लीला समाप्त गर्दै हुनुहुन्छ भनेर सुन्दर साथीहरूले चाल पाउने बित्तिकै पानी पिउन पनि सुन्दर साथीहरूले तुच्छ सम्झिनु भयो। धामधनीले हामीलाई लौकिक रूपमा हामीलाई धामधनीसँग वियोग हुँदैछ लौकिक रूपले भने यो पानी मैले के का लागि पिउने, पानीको हराम पानीलाई पनि के गर्नुभयो, तुच्छ सम्झिए सुन्दर साथीहरूले। र त्यो दृश्य राज्यले त आफ्नो हुकुमद्वारा, आफ्नो आज्ञाद्वारा लालदासजीको शरीरलाई जीवित राखिरहनु भएको छ, तडपाइकन। अब लालदासजी अफसोस गर्नुहुन्छ, अरे म सब कुछ परित्याग गरेर धामधनीको छायाको बराबर, दाहिने हातको बराबर भएर मैले जागरणीमा सहकार्य गरेँ मैले, तर फल पाउने समयमा मलाई यो बुद्धि कहाँबाट आयो? मेरो यो शरीर साबित किन रह्यो, जिन्दा किन रह्यो? तत्क्षण त्यतिखेरै जो कोमल दिलवाला, एकदम साधारण सुन्दर साथवाला, सामान्य सेवा गर्ने सुन्दर साथहरूले तत्काल शरीर छोडिदिए। तर मैले शरीर छोडेर धामधनीको आत्मस्वरूपमा एकाकार हुन सकिनँ, मलाई धिक्कार छ भनेर लालदासजीले बार बार धिक्कार्नुहुन्छ आफूलाई। तर धामधनीको तर्फबाट अन्तर प्रेरित हुनुहुन्छ कि लालदास तिमीले आफूलाई नधिकार,
तिमीद्वारा हुनुपर्ने जुन सेवा छ यो ब्रह्माण्डमा अकथनीय अविस्मरणीय सेवा भएको छ तिमीद्वारा। सदैव सुन्दर साथ समाजले तिम्रो सेवालाई याद गर्नेछ। तर जो तिम्रो तन अहिले रहिरहेको छ यो पनि राज्यकै हुकुमद्वारा सम्झ तिमीले। किनभने लालदासजी जस्तो प्रखर विद्वान पनि हुनुहुन्थ्यो। यद्यपि राजी महाराजको लागि यहाँ विद्वान अनपढको राज्यको दृष्टिमा कुनै मायना राख्दैन सुन्दर साथजी। राज्यले चाहनुभयो भने या छ नि वितकमा अगाडि प्रसङ्ग आउँदछ, बनारसबाट जुन विद्वत भट्टाचार्य जुन विद्वत दमनी जानुभएको थियो होइन, प्राणनाथजीलाई हराउनको लागि होइन, 5 सालका साना बालिकाहरूलाई आशीर्वाद दिएर शास्त्रार्थ गराइदिनु भयो र ती साना बालिकाहरूले जो अहिले त स्कुल विद्यालय पनि गएका थिएनन् उनीहरूले ती विद्वत दमनीलाई विद्वानलाई परास्त गरिदिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। र यसरी राज्यको लीला भयो र हुकुम भयो र आजको दिनदेखि लालदासजीको तनद्वारा श्रीमुख वितक साहिब लेख्न प्रारम्भ हुँदछ। र लालदासजीले यहाँनिर प्रारम्भमा लालदासजीको तनबाट राजी महाराजले के भन्नुहुन्छ त भने अथ तीनों स्वरूपों की वितक लिखते। हे सुन्दर साथजी, अब म तीनै स्वरूपको वितक लेख्न प्रारम्भ गर्दछु। ती स्वरूप जुन स्वरूपद्वारा यो जागनीको ब्रह्माण्डमा जागनी रासमा प्रमुख भूमिका निर्वाहन भयो। प्रमुख भूमिका कसको रह्यो? सुन्दर साथको त सहभागिता थिँदै थियो, तर प्रमुख भूमिका देवचन्दजी महाराजजी जसको तनमा श्यामाजी महारानी हुनुहुन्छ, श्री मिराज ठाकुर जसभित्र इन्द्रावतीजीको आत्मा हुनुहुन्छ, र अर्को महाराजा छत्रसाल जसको तनमा शाकुण्डल सखी हुनुहुन्छ। समग्र यो वितक उहाँहरूको प्रमुख भूमिकामा प्रमुख नेतृत्वमा सम्पादन हुन्छ सुन्दर साथजी। किनभने जब लालदासजी रामनगरदेखि अगाडि सुन्दर साथ प्राणनाथजीले लिएर पुग्नुभयो, एकचोटि फेरि लालदासजीलाई भन्नुहुन्छ जाऊ न लालदासजी तिमी दिल्लीमा, एकचोटि फेरि शाकुण्डल सखीलाई सम्झाएर त हेर, धामको आत्मा हो, आफ्नो अभिन्न अङ्ग हो सुन्दर साथजी। एकदम खराब एकदम क्रूर जीवमा भएको स्वभाव भएको जीव औरङ्गजेबमा शाकुण्डल सखी विद्यमान हुनुहुन्छ। एकचोटि फेरि जाऊ भनेर पठाउनु भयो। तर जानुभन्दा पहिला फेरि भन्नुभयो पख तिमी एकचोटि गएर कुरान पल्टाएर हेर, अथवा हदिसहरू पल्टाएर हेर, तफ्सिरी उसने पल्टाएर हेर के लेखेको रहेछ भनेर श्रीजीले भन्नुभयो। र श्रीजीले निर्देशन गरे अनुसार त्यो आयत त्यो सिपारा पल्टाएर खोलेर हेर्दाखेरि त त्यहाँ के थियो त भन्दाखेरि अहिले समय आएको छैन। अर्को कुरा, वितक साहेबमा श्री देवचन्द्रजीको मेरो तेरो नाम सारा लीला समावेश छ भनेर भन्नुहुन्छ श्रीजीले। देवचन्द्रजीको यानी सद्गुरु महाराज, मेरो भने स्वयं प्राणजी आफै हुनुभयो, तेरो भनेको छत्रसालजी। हे छत्रसालजी, हामी तिनैको तनद्वारा जो लीला सम्पादन हुनु छ जागनीको ब्रह्माण्डमा त्यो कुरा वितकमा समावेश छ भनेपछि वितक साहेब यो 3 स्वरूप यसरी बुझ्न सकिन्छ। र अलग अलग विचारधारा छन्। जो सुन्दर साथलाई जुन विचारधारा लाई ग्राह्य हुन्छ, राम्रो लाग्छ, त्यो विचारधारालाई अंगीकार गर्न स्वीकार गर्न सुन्दर साथ तपाईहरु स्वतन्त्र हुनुहुन्छ यसमा। र अब 3 स्वरूप यसरी नै भनिन्छ। भविष्य पुराण में राजा कहे जुगचार, वचन जो है व्यास के ताको करो विचार। अथ शब्द कुनै पनि हाम्रो वैदिक साहित्यमा, हिन्दू धर्मको साहित्य धर्मग्रन्थहरूमा अथ शब्द सुरुवातमा लेखेको। अथ भनेको अब। अथ शब्द अब किन लेख्यो त भन्दाखेरि कुनै पनि महानतम परम पवित्र कार्य गर्नुभन्दा पहिला जो व्यक्ति कुनै पनि जो रचयिता छ हैन, लेखक छ, उसले आफ्नो आराध्य देवको वन्दना स्तुति प्रार्थना अर्जी बिन्ती गरेको हुन्छ, मङ्गलाचरण गरेको हुन्छ, ताकि
जो गर्न गइरहेको अगाडिको कार्य छ त्यो निर्विघ्नताको साथमा सम्पन्न होस् भनेर अथ शब्द प्रयोग गरिन्छ। अथ यानी अब म जुन मूलभूत कुरा छ लेख्न गइरहेको छु अब त्यो लेख्न प्रारम्भ गर्छु भनेको। योभन्दा पहिला ग्रन्थकार के गर्दै थिए भन्दाखेरि परमात्माको ध्यानमा लीन हुनुहुन्थ्यो। अब हम लीला जाहिर करें जिउ सुख सैया हृदयदारे भन्छौँ नि होइन हामी, हवे पहिला मोजल्ने कौँ बात, हवे भनेको अब हो। तसर्थ योभन्दा पहिला महामतीजी राज्यको चरण कमलमा ध्यानमा चितवनीमा लीन हुनुहुन्थ्यो, राज्यको आदेशको प्रतीक्षामा हुनुहुन्थ्यो। अब राज्यको आदेश भयो र अब म धामको ब्रज रास जागनेको यानी परब्रह्मको 7 दिनको लीलालाई वर्णन गर्न जाँदैछु भनेर भन्नुभयो। र भविष्य पुराणमा यो प्रसङ्ग हो शङ्करजीले पार्वतीलाई भन्नुभएको। सतयुगमा भनेको कुरो सतयुगको राजा कहे जुग चार, वचन जो है व्यास के ताको करो विचार। हामीले यदा कदा सुनेका छौँ शङ्करजीलाई पार्वतीजीले प्रश्न गर्नुभयो कि हे पतिदेव, हजुरलाई पति रूपमा पाउनको लागि मैले हमेशा खाली तपस्या गर्नुपर्छ। शङ्करजीलाई अजन्मा भनेर पनि भन्दछ हिन्दू मान्यताहरूमा। हाम्रो गाउँठाउँमा विद्वतहरूको पौराणिक कथनहरूको अनुसार शङ्करजीलाई अजन्मा भनिन्छ। यद्यपि सृष्टिको प्रारम्भमा आदि नारायणको अहमबाट सतगुण रजगुण तमगुणको पैदा भयो, उत्पत्ति भयो। त्यस पश्चात 5 तत्त्वको विस्तार पछाडि ब्रह्मा विष्णु महेशको पनि उत्पत्ति नै भएको हुन त होइन। तर शङ्करजीलाई अजन्मा किन भनिन्छ भन्दाखेरि सृष्टिको प्रारम्भदेखि अहिलेसम्म उहाँले अर्को तन धारण गरेको छैन भनिएको छ। भगवान विष्णु त अब अवतारवादको हिसाबले अनेकौँ तन धारण गरेको पुराणहरूले प्रतिपादन गर्छ, प्रमाणित गर्छ होइन। बोलो श्री प्राणनाथ प्यारे की। तसर्थ शङ्करजीलाई पार्वतीजीले प्रश्न गर्नुभयो, बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। हे पतिदेव, हजुरलाई पति रूपमा पाउनको लागि सदैव खाली तपस्या गर्नुपर्छ। मैले यस्तो कृपा गरिदिनुहोस्, यो चन्द्रमा, यो सूर्य चन्द्रमा रहउन्जेल, यदि सृष्टि रहउन्जेलमा हजुरको पत्नी बनिरहन पाऊँ भनेपछि त्यसका लागि शङ्करजीले भन्नुभयो कि हेर पार्वती, त्यसका लागि त तिमीले परमात्माको महिमा सम्बन्धी ज्ञान सुन्नुपर्छ। किनभने शङ्करजीले जतिखेर ज्ञान दिनुभयो पार्वतीजीलाई त्यो ज्ञान त ब्रह्मज्ञान थिएन। ब्रह्मज्ञान नभए पनि संसारका जति पनि ऋषि महर्षि तीर्थङ्कर पैगम्बर अवतारहरू भए उनीहरूले ब्रह्मको महिमा त गरेका छन् नि त होइन। महिमा त गाएका छन् उनीहरूले, नपाए पनि, नभेटाए पनि, नजाने पनि, नबुझे पनि, नपुगे पनि त्यो ठाउँमा महिमा त अवश्य पनि गरेका छन्। र शङ्करजीले भन्नुभयो परब्रह्म परमात्माको लक्षण, गुण, धर्म, महिमा सुन्नुपर्छ तिमीले, तब तिमी सदैवको लागि मेरो पत्नी रहन्छौ, अर्थात् तिमीले सृष्टि रहन्छौ, शरीर छोड्नु पर्दैन। अब त्यसका लागि उहाँले लानुभयो ज्ञान सुनाउनको लागि होइन। अनि हाम्रो पौराणिक कथन छ उहाँलाई चाहिँ अमरनाथमा लिएर जानु। भारतको जुन कश्मीरको प्रान्तमा पर्छ अमरनाथ, त्यहाँ एकान्त निर्जन वनमा लगेर जब उहाँले त्यो परमात्माको ज्ञान सुनाउनको लागि सुनाउन थाल्नुभयो अनि त्यहाँदेखि सुनाउँदै पार्वतीलाई त निद्रा आयो। बोलो श्री प्राणनाथ प्यारे की। निद्रा आयो, यहाँ पार्वतीलाई निद्रा आयो। सुन्दरसाथजी, प्राणनाथजीले र वैदिक शास्त्रमा पनि यहाँ जीवहरूलाई, संसारका प्राणीहरूलाई 3 भागमा विभक्त गर्नुभएको छ। जीव सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टि। जो केवल कर्मकाण्ड, स्वर्ग, वैकुण्ठ, निराकारसम्मको भक्ति नै यो सर्वोपरि हो भनेर रात दिन स्वर्ग अनि वैकुण्ठदेखि सर्वोपरि अरू केही छँदै छैन। ब्रह्मा, विष्णु, महेश, राम, कृष्ण, हनुमान, योभन्दा माथिबाट केही हुनै सक्दैनन्। जसले योभन्दा माथिबाट छ भन्छन् तिनीहरूको ज्ञानलाई मान्नु हुँदैन भनेर यसै मान्यतामा यानी त्रिगुणात्मक भक्तिलाई, 9 प्रकारको भक्तिलाई मात्रै आफ्नो लक्ष्य ठानेर आफ्नो जीवनमा भक्ति गर्नु यद्यपि राम्रो कुरा हो, तर यो स्वर्ग वैकुण्ठकै भक्तिमा आफूलाई
अलमल्लै राख्दछन्। यहाँ ब्रह्मज्ञानको विचारधाराद्वारा म अलमल्याउनु शब्द प्रयोग गर्दछु यहाँनिर, किनभने जीवको स्वर्ग र वैकुण्ठ मात्रै अन्तिम गन्तव्य होइन, स्वर्ग वैकुण्ठलाई प्राप्त गर्नु नै मुक्ति प्राप्त हुनु होइन। किनभने कृष्णमा गीताले भनिदिनु भएको छ, त्यताम भुक्त्वा स्वर्गलोकम विशालम छिने पुण्य मृत्युलोकम विसन्ति। स्वर्ग प्राप्ति भए पछाडि पनि मृत्यु के अरे पुण्यको छिन भएपछि त तुरन्त संसारमै आउनु पर्दछ। अनि शास्त्रले पनि भनेको छ, स्वर्ग आदि वैकुण्ठ छ गमनागमन भवेत्, स्वर्ग आदि वैकुण्ठमा पनि आवागमन त छुट्दैन, त्यहाँ पनि गएपछि फेरि संसारमा पुनः पुनः जन्म लिन आउनु पर्दछ। त्यो कारणले गर्दाखेरि यहाँनिर पार्वतीजीलाई निन्द्रा आयो। उनलाई स्वर्ग वैकुण्ठदेखि अगाडिको ज्ञान सुन्न उनीमा सामर्थ्य भएन। सुन्दर साथजी, स्वर्ग वैकुण्ठ निराकारदेखि परको ज्ञान सुन्नलाई त त्यहीँको सुर्ता आत्मा हुनुपर्दछ, त्यहीँको ज्ञान हुनुपर्दछ, त्यहीँको लक्ष्य हुनुपर्दछ। मान्छेले भन्छ नि, जसले जे माने पनि पुग्ने ठाउँ त एकै हो, त्यो कदाचित हुँदैन। स्वर्ग अलग्गै छ, वैकुण्ठ अलग्गै छ, निराकार अलग्गै छ, गौरवधाम अलग्गै छ, परमधाम अलग्गै छ, अक्षरधाम अलग्गै छ। जसले जे भने पनि पुग्ने ठाउँ त्यो गलत हो। यो चाहिँ आध्यात्मिक क्षेत्रमा जुन आलस्य प्रमाद, आलस्यको चादर ओढेर बस्ने व्यक्तिहरूले, जसले स्वयं पनि ध्यान चिन्तन मनन गर्नु छैन र अरू अगाडि बढ्ने व्यक्तिहरूलाई पनि उनीहरूको प्रगतिको कदम रोक्ने मनसाय लिएका व्यक्तिहरूले बोल्ने भाषावली शब्दावली हो यो। बोलो श्री प्राणनाथ प्यारे की। तसर्थ अब पार्वतीजीलाई सुनाउन प्रारम्भ गर्नुभयो। स्वर्ग वैकुण्ठमा सुनाउँदा सुनाउँदै पार्वतीलाई निन्द्रा आयो। अगाडि त उहाँले सुन्नै सक्नु भएन। भरे विचार गर्दा हेर्दाखेरि त शङ्करजीले हेर्नुभयो, कतै पार्वती निदाएकी त छैनन्। किनभने शङ्करजीले भन्नुभएको थियो, मैले ज्ञान तिमीलाई सुनाउँदाखेरि हजुर हजुर हँ भन्दै गर्नु है, तब मलाई थाहा हुन्छ तिमी सुन्दै रहेछौ भनेर। वैकुण्ठदेखि अगाडि लागेपछि पार्वती हँ गर्नै छोडिन्। यसो हेरेको त निन्द्रामा मस्त भइरहेकी रहेछन्। अब पार्वतीलाई घचघच्याएर उठाउनु भयो। अरे तर हँ आवाज आइरहेको छ, हुङ्कार भरिरहेको थियो, कहाँबाट यो आवाज आउँदैछ त भनेर शङ्करजीले उँभो जुन वृक्षको फेदमा बसेर सुनाइरहनु भएको थियो, उँभो हेर्दाखेरि सुगाको बच्चाले सुनिरहेको थियो। बोलो श्री प्राणनाथ प्यारे की। त्यो सुगाको बच्चा मर्न लागेको थियो, मर्नासन्न अवस्थामा थियो। अन्डाभित्र ज्ञान चर्चा सुनेर मर्न लागेको पनि जीवित भयो। सत्सङ्गको, भजनको, भक्तिको, चर्चा वाणीको आवश्यकता किन छ सुन्दर साथजी? हाम्रो जुन अन्तःकरण, हाम्रो जीवको, हाम्रो आत्माको इमान जुन बिल्कुल पनि मुर्दा समान भएको हुन्छ। एउटा शङ्करजीले परमात्माको महिमा सुनाउँदाखेरि मर्न लागेको सुगाको बच्चा जीवित भयो भने हामी पनि चर्चा सुनेर हाम्रो इमान जुन बिल्कुल डगमगाएको छ मजबुत हुन्छ सुन्दर साथजी। अर्थात् हामी मरेका छौँ भने जागृत हुँदछौँ। बाइबलमा एउटा कथन आएको छ नि, होइन? जब परमात्माले एकदम उच्च उद्घोषको साथमा ब्रह्मवाणीको ट्रम्पेट साउन्ड बजाउनुहुन्छ, बिगुल बजाउनुहुन्छ, मरेकाहरू मध्येमा जीवित भएर पहिला को उठ्छ? अब त्यो पहिला उठ्नेवाला को हो त भन्दाखेरि अब त्यो वास्तविक अर्थमा पहिला मरेकाहरू मध्येमा जीवित भएर पहिले उठ्ने श्यामाजी महारानी देवचन्दजीको तनबाट उठ्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। तर अब यो जागृत बुद्धिको बिना बिचारा न त गीता पढ्नेवालाहरूले गीता बुझ्दछन्, न भागवत पढ्नेले भागवत बुझ्दछन्, न वेद पढ्नेले वेद बुझ्दछन्, न बाइबल पढ्नेले बाइबल बुझ्दछन्, न कुरान पढ्नेले कुरान नै बुझ्दछन्। त्यसका लागि मास्टर की जुन छ, गुरु चाबी तारतम ज्ञान चाहिँदैछ बुझ्नको लागि। र पार्वतीलाई अब गल्ती भइहाल्यो, निन्द्रा लिनुभयो। हे प्रभु, मद्वारा बहुत ठुलो अक्षम्य अपराध भयो, के गरौँ म? यसको म कसरी प्रयासित गरौँ? अब हजुरको बिना त्यो परमात्माको ज्ञान मैले कसरी सुन्ने त? म अमरत्व कसरी प्राप्त गर्ने त मैले? भनेर अनुनय विनय गर्नुभयो, रोएर बिन्ती गर्नुभयो पार्वतीजीले। तब पार्वतीजीको बिन्ती अनुसार शङ्करजीले बताउनु भयो, हेर पार्वतीजी, यो संवाद सत्ययुगको। अब परमात्माको विषयमा शङ्करजीले पार्वतीलाई बताएको कुरा यहाँ लालदासजीको तनबाट राजी महाराजले मामतीजीको मुखारबिन्दबाट भन्दै हुनुहुन्छ, भविष्य पुराण में राजा कहे जुगचार, वचन जो है व्यास के ताको करो विचार। हे सुन्दर साथजी,
जुन शङ्करजीले पार्वतीलाई भन्नुभएको थियो त्यो वचन वेदव्यासजीले भविष्य पुराणमा राखिदिनु भएको छ। त्यो वचनलाई याद गर्नुहोस्, विचार गर्नुहोस्। के भन्नुभयो त शङ्करजीले भन्दाखेरि तिमीलाई तिम्रो जीवलाई जन्म र मृत्युको चक्रबाट छुटकारा दिलाउनेवाला त एकमात्र परब्रह्म परमात्मा हुनुहुन्छ अनि उनी 28औं कलियुगमा आउनुहुन्छ। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्नाय कलयुगे प्रधान पुरुष आश्रय। ए पार्वती, संवाद हो सत्ययुगको। अब कलियुगमा परमात्मा आउनुहुने थियो र अब कलियुगमा कुन राजाको पालामा परमात्मा आउनुहुन्छ भनेर त्यो राजालाई दर्शाउनको लागि सत्ययुग, त्रेतायुग, द्वापरयुगका सारा राजाहरूको नामको वर्णन गरेको छ पहिलो प्रकरणमा। र कलियुगमा अब को राजा हुने थियो र कुन राजाको पालामा परब्रह्म परमात्माको आगमन हुनेवाला थियो र त्यसरी बताउनुहुन्छ। अब यहाँ अनेकौं राजा भन्दैमा सत्ता सिंहासनमा बसेर राजसत्ता उपभोग गर्नेवालाहरूको मात्रै राजा भनिँदैन सुन्दरसाथजी। जसले ज्ञानको क्षेत्रमा, धर्मको क्षेत्रमा जसको आधिपत्य छ, जसले वर्चस्व जमाएको छ, त्याग, तपस्या इत्यादि ज्ञानमा उनीहरूलाई पनि राजा नै भनिन्छ। त्यो हिसाबले यहाँनिर अनेकौं राजा महाराजाहरूको, अनेकौं ऋषिहरूको नाम उल्लेख गरेको छ र बताउँदै जानुभयो। र ता ऊपर औरंगजेब ये कलयुग के नाम आगे अवतार होएगा बुद्ध कलंकी ठाम। चारौं युगका राजाहरूको नाम हामीले हरेक साल सुन्दै आएका छौँ सुन्दरसाथजी। राजाहरूको नाम सुनेर हामीलाई अहिले यहाँ के गर्नु सर? त्यो ज्ञानका लागि हो होइन? हामीलाई मूलभूत कुरा प्राणजीको चरण कमलसँग हामी सम्बद्ध रहनु छ, हमेशा आबद्ध रहनु छ, आकर्षित रहनु छ सदैव। तसर्थ हामीले चारौं युगको राजा हामीले श्रवण गरिरहनु आवश्यकता छैन। यहाँ शङ्करजीको उद्देश्य पार्वतीजीलाई सत्ययुगमा भन्नुभएको, तर आउनेवाला कलियुगमा कुन राजाको पालामा परमात्मा, परब्रह्म परमात्मा यो धराधाममा अवतरित हुनुहुने थियो र त्यो बताउनको लागि यहाँ सम्झाउनु भएको। र हुँदै हुँदै सत्ययुगको राजाहरूको वर्णन गर्नुभयो। अनि त्रेतायुगको राजा जो विशिष्ट राजा थियो उनीहरूको नामको वर्णन गर्नुभयो। द्वापरयुगका राजाहरूको नाम वर्णन गरे पछाडि द्वापरयुग अनि कलियुग प्रारम्भ भयो। कलियुगको पनि अनि अन्तिम चरणमा कलियुगमा भारतवर्षमा त्यतिखेर एक क्षत्र राज्य थियो। यो जहिले अहिले हामी जुन कतिवटा 7 कन्टिनेन्ट भन्छौँ नि होइन, 7 महाद्वीप भनेर भन्दछौँ। यो वैदिक ज्ञानको हिसाबले पहिला एउटै द्वीप थियो सुन्दरसाथजी। समुद्रको पानीको बहावले यो ल्यान्डहरू स्क्याटर्ड भएको भनिएको छ, विभाजित भएको भनिएको छ। बुझ्नुभयो नि? त्यो हिसाबले 7 द्वीपमा परिवर्तित भएको मतलब अहिले देखिएको। त्यतिखेर चक्रवर्ती राजाहरूले एक छत्र राज्य गर्नु भनेको नि त्यही नै हो। र भारतवर्षमा अनेकौं चक्रवर्ती राजाहरू भए र अन्तिममा औरंगजेब राजा, जसले भारतवर्षमा त्राही मचाएको थियो। उत्पात गर्नु, वैदिक, जसले वेदको ज्ञान, यानी आजको हिसाबले हिन्दू धर्म भनौँ हामी, हिन्दूवलम्बीहरूलाई, हिन्दू धर्मका भक्तजनहरूलाई उसले एक आँखाले पनि देख्न सक्दैन थियो। यानी वेद धर्मको पूर्णतया शत्रु थियो, पूर्णतया विपरीत उसको आचरण थियो। त्यो कारणले गर्दाखेरि उसको आतंक भइरहेको बेलामा, यस्तो कठिन समयमा परब्रह्म परमात्माको आविर्भाव हुँदछ, प्रकटन हुँदछ। अब आगे अवतार होएगा, परब्रह्म परमात्माको अवतार हुँदैन। अवतार त भगवान विष्णु हुन्छ। अवतार तले विष्णु के वैकुण्ठ से आए जाए भनेको छ वाणीले। अवतार त भगवान विष्णुको हुन्छ, वैकुण्ठबाट आउनु जानु गर्नुहुन्छ संसारमा होइन। तर कारण विष्णुकै अवतारको एउटा श्रृङ्खलाभित्र, त्यो श्रृङ्खलाभित्र पूर्ण ब्रह्म परमात्मा पनि प्रकटन हुनुभएको छ, आउनु भएको छ बुद्ध ज्ञानको सागरको रूपमा। त्यो कुरा हामी अब अगाडिको प्रकरणमा भोलिदेखि विस्तारपूर्वक नवलकिशोर सुन्दरसाथजी र हाम्रो धर्मप्रचारक यदुनन्दन सुन्दरसाथजीको मुखारबिन्दबाट हामी विस्तारपूर्वक श्रवण अवश्य पनि गर्नेछौँ। र आउनु सुन्दरसाथजी भन्नुहुन्छ यहाँनिर, श्री महामति कहे साथ जी शास्त्र कहे यूं कार
आगे अपनी बीतक सो लीजो चितधार। महामती कहे साथ, हे मेरा प्यारा सुन्दर साथ जी, शास्त्रले यसरी पूर्ण ब्रह्म परमात्मा आउने सम्बन्धमा यसरी सम्बन्ध, जुन पूर्ण ब्रह्म परमात्मालाई आज नजानेर आगो पानी पत्थरको पूजा गरेर व्यक्तिहरू कल्पना गर्दछन् म जन्म र मरणको चक्रबाट मुक्ति भएँ, तर त्यो एउटा भ्रमजन्य मुक्ति हो। जबसम्म परब्रह्म परमात्माको पहिचान हुँदैन, परमात्माको ज्ञान प्राप्त हुँदैन, भागवतले पनि भनेको छ 10औं स्कन्धमा 87औं अध्यायमा भनेको छ, भागवतको 87औं अध्यायको 19 नम्बर श्लोकमा कृष्णले भन्नुभएको छ कि जबसम्म तारतम ज्ञान जीवलाई प्राणीलाई भक्तहरूलाई प्राप्त हुँदैन तबसम्म मुक्ति जुन पद छ त्यो त मृग तृष्णाको समान नै रहन्छ। प्यारे सुन्दर साथजी, आउनुहोस् त्यो ज्ञान जो आज बडा बडा संसारका ज्ञानी मुनि तीर्थंकर पैगम्बर अवतारहरूलाई पनि दुर्लभ भइरहेको अवस्थामा आज हामीलाई सहजताको साथमा सुलभताको साथमा हामीलाई प्राप्त भएको छ, त्यो ज्ञानको हामी अनुगामी बनेका छौँ आज। र हाम्रो यो जीवको बहुत ठुलो परम सौभाग्य हो र हाम्रो आत्माको सम्बन्धको कारणले हामीले पाएका छौँ। र यो बितक कुनै इतिहास होइन, जसले इतिहास कथा कहानी भनेर व्याख्यान गर्नुहुन्छ निश्चित रूपमा हुन सक्छ संसार हो, 3 सृष्टि, अघि मैले नि कुरा गरिसकेको छु। जो रात दिन कर्मकाण्डमा लिप्त भएको व्यक्ति छ, भागवत कथा गरेर ब्रह्मवाणी चर्चा बितक चर्चा गरेर चाहिँ नि त्यसको आधारमा आफ्नो गृहस्थी चलाउने एउटा राम्रो बहाना बनाएका व्यक्तिहरूका लागि यो आजको दिन त कति हाम्रो निजानन्द यो आलममा यो देख्न मिल्छ। कहिले बितकको समय आउँछ, महिना दिन बितक गरेर मेरो 1 सालको खर्च म गृहस्थी चलाउने निकाल्छु भनेर त्यो ताकमा त्यो फिराकमा त्यो लक्ष्य पनि राखिरहेका हुन्छन् धर्म प्रचारकहरूले। तर मलाई लाग्छ जसले वास्तविक रूपमा परब्रह्मको पहिचान गरेको छ, ब्रह्मवाणीलाई आफ्नो पेट पाल्ने साधन बनाउनु, घर गृहस्थी चलाउने साधन बनाउनु यो अक्षम्य अपराध हो जागरणीको ब्रह्माण्डमा। सुन्दर साथजी, हामीले त सिर्फ आजसम्म जुन दुनियाँ परम सत्यदेखि अनभिज्ञ छ त्यो परम सत्यलाई जान्ने र जनाउने कोसिस गर्नुपर्दछ, न कि यसबाट आय आर्जन गर्ने। अब हुँदा हुँदा यस्ता प्रकारका विद्वान महात्माहरू पनि छन्, खोल प्राणनाथजीको ब्रह्मवाणीको ओढेको छ, तर शरीरको व्यवस्थापन, शरीरको साधनका लागि, शरीरलाई चलाउनको लागि, घर गृहस्थी चलाउनका लागि बिचराहरू हुनसक्छ उहाँहरूको बाध्यताको अवस्था होला, तर यतिसम्म पनि इमानबाट विश्वासबाट तल खस्नु सायद अध्यात्ममा यो शोभा दिँदैन कुनै पनि एउटा जागरुक आत्माका लागि। तर हुनसक्छ अब राजी महाराजको यस्तै नै हुकुम होला भनेर पनि मान्नुपर्छ हामीले, होइन के गर्ने। र आजको दिन यो विरह गरेर रोएर चिच्याउने दिन होइन सुन्दर साथजी। समग्र हाम्रो सुन्दर साथ आलममा देख्नुहुन्छ तपाईँले 3 दिन चाहिँ पुरा विरह गरेर प्राणनाथजीको धाम गमन भयो। यानि कि संसारी रूपमा मेरो जुबानबाट त त्यो शब्द पनि उच्चारण हुँदैन, मलाई आत्माले अनुमति पनि दिँदैन। प्राणनाथजी कुनै व्यक्ति होइन जसको धाम गमन हुँदछ, मृत्यु हुँदछ। सुन्दर साथजी, जयकारा पनि हामी पहिला कृष्ण कन्हैयाको पहिला जयकारा लगाउँदछौँ, अनि सद्गुरु महाराजको जय, अनि लास्टमा प्राणनाथ प्यारेको जय। यो जुन पनि धर्म प्रचारकहरूले यसरी जयकारा लगाउँदछन् सम्झिनुहोस् उसले बितक साहेबको बुझेकै छैन, उसले पेट पाल्ने साधन मात्रै बनाएको बितक साहेबलाई चर्चा गरेर, यो भनेर बुझ्नुपर्छ। ब्रह्मवाणी पनि उसले बुझेको छैन यदि चर्चा गर्नेवाला हो। किन प्राणनाथजीको जयकारा अन्तिममा लगाउँदछ भने प्राणनाथ को हो, उसले त बढी मेरा ठाकुरसँग तुलना गरे उसले प्राणनाथजीलाई। बोलो श्री प्राणनाथ प्यारे की, श्रीफमा श्री प्राणनाथ प्यारेको जय हो। बुझ्नुभयो नि? ब्रजमा आउनु को आयो? ब्रजमा कृष्ण आउनुभएको कि प्राणनाथ आउनुभएको? सुन्दर साथजी, प्राणनाथ आएर कृष्णको रूपमा लीला गर्नुभएको। कृष्ण देवचन्द्र, मेरा ठाकुर, छत्रसाल, लालदास, यो त प्राणनाथले धारण गरेको शरीरको नाम हो। फेरि यो भनिरहँदाखेरि प्राणनाथजीको अन्तिममा जयकारा लगाउँछौँ भने सेवा पूजामा बेलुकाको प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, यो भन्नै हुँदैन, यो नैतिकताले कसरी दिन्छ यो भन्नको लागि सुन्दर साथजी। तर के छ भने एकजना गुरुजीले लेख्नु भएको छ एउटा पद, होइन
गुरुदास गुरुजी हामीलाई याद गर्छौँ उहाँलाई, आफ्नै हातले जलाउँदैछौँ बगाउँदैछौँ नदीमा, मर्छु भन्ने थाहा छैन के भयो नि हामीमा। त्यो बेहोसी हो, त्यो जागृत पुरुषले त्यसरी गर्दैन सुन्दर साथी। त्यो जयकारा पनि बेहोसी हो, त्यो प्राणनाथ प्यारेको जयकारा हुनुपर्दछ। यद्यपि कसलाई के मनपर्छ त्यो त छुट्छ अध्यात्ममा, जसले जेसुकै गरिरहोस् होइन। तर सैद्धान्तिक कुरा गर्ने, भावात्मक रूपमा त जे पनि हुन्छ, तर सिद्धान्तको कुरा गर्ने, सैद्धान्तिक कुरा गर्ने हो भने प्राणनाथ प्यारेको जय बस। अनि सद्गुरु महाराज लगाउनुहोस्, सर्वसुन्दर साथको लगाउनुहोस् बस। प्राणनाथ प्यारेको जयकारा त प्राणनाथका प्यारे त हामी आफ्नै पनि जयकारा लगाइरहेका छौँ। बोलो श्री प्राणनाथ प्यारे कि। प्राणनाथ प्यारे हुनुहुन्छ हाम्रो लागि, अनि प्राणनाथका पनि प्यारे को हो त सुन्नु साथी? हामी नै हौँ होइन। तसर्थ यो वितकले हामीलाई यस्तो यस्तो प्रकारले सानो सानो चिजमा होस दिलाउँदछ र हामीले वितक आजदेखि यसरी हामी श्रवण गर्न गइरहेका छौँ, श्रवण गर्नेछौँ र भोलिदेखि तपाईँ हामी सुचारू रूपमा चल्नेछ। आज हामी अलिक ढिलो सुरुवात भएकोले आज अलिकति समय बढी गयो, त्यसका लागि क्षमा याचना गर्दछु। र आउनुहोस् कोही सुन्दर साथीहरूले मञ्चबाट अर्जी गायन गर्नुहोस्। सुन्दर साथी अर्जी गायन गर्नको लागि सुन्दर साथीहरू मञ्चमा आउनुहोस्। बोलो श्री प्राणनाथ प्यारे के। अर्जी गायनको लागि मञ्चमा आउनुहोस् सुन्दर साथी। र मसँग त्योभन्दा पहिला चौपाई दोहोऱ्याउनु होला। श्री महामती कहे साथ जी, शास्त्र कहे यूं कार, आगे अपनी बीतक सो लीजिए चितधार, सो लीजिए चितधार।